सबै स्थानीय निकायमा ब्याङ्कको शाखा सञ्जाल पुर्याउने विषयमा नेपाल सरकार र नेपाल सरकार अर्थ मन्त्रालय तथा नेपाल राष्ट्रिय ब्याङ्कबाट सबै ब्याङ्कहरूलाई शाखा विस्तारको निर्देशन र जिम्मेवारी दिइसकेको छ। हामी पनि चालु आर्थिक वर्षमा स्थानीय निकाय जुन चाहिँ राज्य पुनर्संरचना अन्तर्गत अहिले नयाँ जुन गठित छ त्यसमा नयाँ शाखा र हाम्रो दण्डकालमा विस्थापित भएको शाखाहरूको पुनर्स्थापना हुने गरी 45 शाखाहरू खोल्दैछौँ। अहिले पनि हामीसँग 15 शाखा सञ्चालनको तयारी अवस्थामा छ। जनशक्तिको आपूर्ति हुनसाथ हामी ती शाखाहरूलाई तुरुन्त सञ्चालनमा आउनेछौँ। जो यो वर्ष हामी लक्ष्य अनुरूप शाखा विस्तार गर्ने कुरा पनि म सबैलाई जाहेर गर्न चाहन्छु। त्यसै गरी एनआइडिसी डेभलपमेन्ट ब्याङ्क र राष्ट्रिय वाणिज्य ब्याङ्कको जुन मर्जर प्रक्रिया छ त्यो राम्रो ढङ्गले प्रगतिको स्थितिमा रहेको छ र यही माघ 20 गते हामीले विशेष साधारण सभा पनि आह्वान गरेको छौँ र हामी फागुन मसान्तभित्रमा हामी यी सम्पूर्ण कार्यहरू सम्पन्न गरेर चैत्र 1 गतेदेखि एकीकृत कारोबार गर्ने लक्ष्यको साथ कामहरू अगाडि बढिरहेको छ। यसरी मर्जरपछि ब्याङ्कको व्यवसाय कारोबार र नाफामा वृद्धि हुनाले समग्रमा ब्याङ्कको वित्तीय अवस्था सकारात्मक परिवर्तन हुनेछ। मर्जर पश्चात नेपालको ब्याङ्किङ क्षेत्रमा राष्ट्रिय वाणिज्य ब्याङ्क अझ बलियो भरपर्दो र प्रतिस्पर्धी ब्याङ्कको रूपमा रहने विश्वास लिएका छौँ।